नेपाल अटोमोबाइल डिलर्स एसोसिएशन को 39 साधारण सभालाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री महतले देशमा संविधान जारी भइसकेको अवस्थामा पनि देश अन्योलपूर्ण बनाउने मधेसी मोर्चाको नाजायज मागका कारण देशको आर्थिक विकासमा ठूलो अवरोध पुगेको बताउनुभयो। जनताको सहमति होस् बढी नै बढी राजनीतिक शक्तिहरुको सहमति होस् भनेर कम्प्रोमाइज गर्यौं। कतिपय चित्त नबुझेका कुराहरु पनि गरे। बल्ल बल्ल झन्डै 90% को सहमतिले भयो। तर एकचोटि साथीहरु संविधान सभा नै छोडेर हिँड्नु भयो। माग के हो भने केही पनि स्पष्ट छैन। उहाँले केही दिनदेखि भारतले अप्रत्याशित रूपमा भारतबाट आयात हुने वस्तुमा रोक लगाएको कारण अवस्था झनै जटिल बन्दै गएको प्रस्ट्याउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नेपाल भ्रमणको बेला नेपाल र नेपालीप्रति दर्शाउनु भएको सदाशयता भारतको तल्लो स्तरबाट नझल्किनु दुखद भएको धारणा समेत राख्नुभयो। भइरहेको देखिन्छ तथ्याङ्कले चाहिँ नि जो महानता जो उहाँले दर्शाउनु भएको छ उहाँको इच्छा अनुरूप उहाँको सोच भिजन र नेपालप्रतिको अगाध माया प्रेम जो राष्ट्र प्रमुखबाट सरकार प्रमुखबाट देखिएको छ त्यो तल ग्राउन्ड लेभलमा त्यो अनुरूप। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले देशमा चलिरहेको अहिलेको अवस्थाले आर्थिक विकास कुनै पनि हालतमा सम्भव नरहेको बताउनुभयो। आन्दोलनकारीको माग जायज नाजायज त्यसको ठेक्का उद्योगीहरूको नभएकोले उद्योग धन्दा बन्द गरी केही उपलब्धि हासिल नहुने समेत जिकिर गर्नुभयो। उहाँले आन्दोलनकारी माझ चाँडो भन्दा चाँडो उद्योग धन्दा खोल्ने वातावरण सिर्जना गरिदिन आन्दोलनकारी समक्ष अपिल समेत गर्नुभयो। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनको 39 साधारण सभाले नयाँ अध्यक्षको रूपमा अञ्जन श्रेष्ठ सहित 15 जनाको नयाँ पदाधिकारीलाई निर्वाचित गरेको छ। यसअघि एसोसिएसनको अध्यक्षको पदमा शेखर गोल्छा हुनुहुन्थ्यो।